विदेश होइन सानो उमेरमा आउनुको एकदम बेफाइदा चाहिँ के हुन्छ नि घडीको काँटा चाहिँ है एकदम छिटो सुरुवात हुन्छ कि नेपालमा जुन कुरा 25 वर्षको उमेरमा गर्दै हुन्थ्यो त्यो 21 वर्षमा गर्नुपर्छ कि सुनदेखि नुनसम्म सबै आफै कुरा किन्न पर्छ कि जस्तो अहिले म बिरामी छु होइन घरमा कोही बेला साथी हुँदैनन् भएन भने तातो पानी तताएर दिने मान्छे पनि हुँदैनन् काममा पनि जानु पर्न सक्नेसम्म अवस्था हुन्छ कि होइन त्यस्तो गाह्रो छ कि जस्तो नेपालमा मैले पनि आफूले पनि केही गरेको थिइनँ तिमीहरू आउँदै छेउ भने पनि केही गरेको छैन होला म्याक्सिमम् कुरामा जबको एक्सपिरियन्स नै छैन होला होइन यहाँ आइसकिसकेपछि जब पनि गर पढ्न पनि जा खाना पनि बना घर पनि सफा गर अब यो उमेरमा फिल्म नि हेर्न मन लाग्छ गर्लफ्रेन्ड बोयफ्रेन्ड नि होला नि बोल्न पनि पऱ्यो फुटबल खेल्न मन लाग्छ गेम खेल्न मन लाग्छ पब्जी खेल्न मन लाग्छ होइन त्यो कुराहरू नगर्न सकिने पनि पाइन्छ क्या किनभने न टाइम नै नहुनसक्छ क्या त्यो कुरा गर्नको लागि कलेज सबै कुरामा यति प्रोसेसमा कटअप हुन्छ नि है अब नेपालमा हरेक दिन कलेजबाट आएर क्रिकेट फुटबल खेल्न जाने मान्छे हप्तामा एक दिन साथीहरूसँग ल है केटा हो खेलौँ र है साथी हो ऊ गरौँ है भनेर प्लान बनाउनु पर्ने हुन्छ होइन एकदम छिटो सुरु हुन्छ क्या घडीको काँटा चाहिँ है अनि कोही बेला काममा कसैले केही भनिदिन्छ कसैले आएर सुनाउन पनि मिलेन क्या घरमा आएर अब नेपालमा भयो त मम्मी मलाई यस्तो भन्यो साथी मलाई यस्तो भन्यो भन्नु हुन्थ्यो यहाँ त सबैजना आफ्नो टेन्सनमा हुन्छन् होइन अनि आफैभित्र त्यो गरेर आफैभित्र आफैलाई सम्झाएर बुझाएर गर्नुपर्छ अनि कहिले एक्सपिरियन्स नभएको मान्छेहरूलाई एकदम फ्रस्ट्रेटेड नै हुनसक्छन् है अनि कतिजना अल्कोहोलिजम ड्रग्समा नि लाग्छन् त्यो एकदम फ्रस्ट्रेट भएर त्यो धान्न नसकेर क्या यताबाट टेन्सन छ उताबाट टेन्सन छ हरेक कुराबाट टेन्सन छ होइन कोही बेला ब्याङ्कमा पेमेन्ट गर्न खोज्यो पेमेन्ट अब त्यो जान नजानेर फी ऊ भइदिन्छ कोही कोही बेला पढ्न टाइम नभएर फेल भइन्छ घरमा सुनाउन मिल्दैन होइन एकदम घर अब घर जस्तो नेपालमा अहिले केही भयो घरमा ड्याङड्याङ बाहिर गयो भने बाबा मम्मी जानु न भन्छन् होइन तर यहाँ आइसकेपछि केही भयो आफै जा केही भयो पुलिसकोमा आफै जा ब्याङ्क आफै जा एकदम सबै कुरा आफै म्यानेज गर्न पर्छ है यो कुरा चाहिँ बुझेर आउनु होइन अनि कतिको प्रिपेयर छ अब नेपालमा केही गरेको छैन अहिलेसम्म केही गरेको छैन यहाँ आएर सबै कुरा एकैचोटि गर्न पर्दा त कहाँ आएछु म किन आएछु भनेर त सुरुमा छक्क पनि पर्न सकिन्छ होइन त्यो कुरा बुझेर आउनु कि प्रिपेयर भएर आउनु कि विदेश प्रोसेस गरेदेखि त्यो समयको काँटा चाहिँ छिटो सुरु हुन सुरु गर्छ है सबै कुरा आफै गर्नुपर्छ एकदम म्याच्योर भएर आउनुपर्छ सानो सानो कुरामा चित्त दुखाउने बानी हटाएर आउनुपर्छ होइन अनि त्यो कुरा चाहिँ एकदम विचार गर्नु है।